Crime means any activities that are not accepted by our society or by our nation. कुनै पनि गतिविधि, कुनै पनि क्रियाकलाप जुन चाहिँ हाम्रो समाजले अथवा हाम्रो राष्ट्रले चाहिँ एक्सेप्ट गर्दैन अथवा दिज टाइप अफ एक्टिभिटिज आर अबान्डन बाई गभर्मेन्ट इन पर्टिकुलर कन्ट्री, द्याट इज कल्ड वाट क्राइम। सरकारले अथवा कुनै समाजले गर्न हुँदैन भनेर चाहिँ बन्देज लगाएको एक्टिभिटीहरूलाई हामी क्राइम भन्छौँ है। जुनसुकै एक्टिभिटिज हो त्यो, विच आर अबान्डन बाई government of particular country, that is what crime. Some very few crimes are varies from each country to country. नेपालमा अपराध मानिने हैन, नेपालमा गरिने कुनै पनि एक्टिभिटिज जसलाई अपराध मानिन्छ कुनै अरूको कन्ट्रीमा त्यसलाई अपराध नमानिन सक्छ हैन, त्यस्तो खालको पनि हुन सक्छ। तर मोस्टली there are so many activities which are not accepted by our society, our country, our nation. These type of activities are called what? Crime. अब crime not accepted by our society and nation भनिसकेपछि साइबर क्राइम चाहिँ के हो त? What is cyber crime? If such type of activities, if such type of criminal activities are done or are committed using computer or computer network, हैन, कम्प्युटर र कम्प्युटर नेटवर्क युज गरेर, इन्टरनेट युज गरेर अथवा कम्प्युटर रिलेटेड टेक्नोलोजी युज गरेर यदि कुनै एक्टिभिटिज, कुनै क्राइम गरिन्छ भने द्याट इज कल्ड वाट? साइबर क्राइम। एनी क्राइम that are committed using computer network or computer related technologies which are directly used by the computer, committed with the help of computer, they are called cyber crime. कस्ता कस्ता हुन्छन् त अब साइबर क्राइम? कस्ता चाहिँ अपराधलाई चाहिँ हामी साइबर क्राइम भन्छौँ? फर एक्जाम्पल, यहाँ मैले के एक्जाम्पल, यो एकदम फ्यु एक्जाम्पल मैले राखेको छु यहाँ। ह्याकिङ, क्र्याकिङ, सलामी एट्याक और सलामी सेभिङ, पोर्नोग्राफी, इमेल बम्बिङ, साइबर बुलिङ, यी चाहिँ अहिले म्याक्सिमम हैन हाम्रो चाहिँ सोसाइटीमा कमिट भइराख्ने खालका साइबर क्राइमहरू हुन्। ह्याकिङ भनेको के हो त भन्दाखेरि, सपोज इफ somebody get unauthorized access to others computer without authorization to steal their data, information from others computer, that is called what? Hacking. Which also includes stealing of password and data from others computer without authorization, that is called hacking. अरूको कुनै पनि कम्प्युटरमा, अरूको कम्प्युटरमा चाहिँ अनअथोराइज पर्मिसन बिना चाहिँ कम्प्युटरमा एक्सेस लिएर त्यहाँको डेटा, त्यहाँको पासवर्डहरू, त्यहाँको चाहिँ एकदम कन्फिडेन्सियल इन्फर्मेसनहरू चाहिँ यदि चोर छ भनेदेखि, स्टिलिङ गर्छ भने द्याट इज कल्ड ह्याकिङ। अर्को छ क्र्याकिङ। इफ somebody attempts to make duplicate software or crack the software which he has to, or she has to pay money without paying, if he or she distributes such type of software, destroying its source code, that is called what? Cracking. कुनै सफ्टवेयर छ, जस्तै उज्जवलले एउटा सफ्टवेयर बनायो, त्यो सफ्टवेयर चाहिँ उसले चाहिँ 10,000 रुपियाँमा बेच्ने गरी बनायो भने मनिषले त्यही सफ्टवेयर चोरी गर्छ र अनि त्यसलाई क्र्याक गर्छ, त्यसको सोर्स कोडलाई उडाइदिन्छ अनि फ्री अफ कस्ट चल्ने बनाइदिएर चाहिँ उसले बजारमा बिक्री वितरण गर्यो अथवा अरूलाई डिस्ट्रिब्युट गर्यो, बाँड्यो भने द्याट इज कल्ड वाट? क्र्याकिङ। यो चाहिँ क्र्याकिङ भनेको चाहिँ इट सर ओन्ली अनि डिल्स विथ सर सो त्यो अनि अरूलाई डिस्ट्रिब्युट नगरेर आफूले नै युज गर्यो भने चाहिँ आफूलाई के युज हुन्छ? गर्ने बित्तिकै के पनि हुँदैन? त्यो क्र्याक गरेर कपी गर्ने बित्तिकै त्यो त्यो क्र्याकिङ भइहाल्यो, त्यो साइबर क्राइम भइहाल्यो। उसले अरूलाई दियोस् अथवा आफूले मात्रै चलाओस्, त्यो क्र्याकिङ हो। त्यो त्यस्तो गर्नै पाइँदैन, कुनै पनि एक्सक्युज सफ्टवेयरलाई सर, क्र्याक गर्न पाइँदैन। तपाईँले प्रिमियर प्रो किन्नु भएको कि क्र्याक गर्नु भएको? अब यो यस्तो कुरा चाहिँ नसोध मलाई होइन। अब यहाँ हामी कसले चाहिँ किनेर चलाएको छौँ त्यो पहिले भन् न। सर क्र्याक गरेको कसरी थाहा पाउँछ उनीहरूले? थाहा पाउने भए त बन्द गरिहाल्थ्यो नि, थाहै पाउँदैन नि, थाहा पाउँदैन नि।
थाहा पाए पनि अब त्यो एक्सप्लेन गरेको थिएँ त्यही भएर। जस्तै मैले प्रिमियर प्रो चलाइरहेको छु, म पनि एउटा साइबर क्रिमिनलै जस्तै भएँ। तिमीहरूले सबैले चाहिँ विन्डोज सबै क्र्याक भर्सन चलाइरहेको छ, सबै हामी सबै चोरै चोर छौँ नि नेपालमा त। होइन तिमीहरू पनि चोर, हामी पनि चोर, कलेजको प्रशासन सबै चोर, प्रधानमन्त्री चोर, मिलेर चोर। होइन सबै चोरै चोर छ, होइन? अनि त्यसो हुनाले अफिस कसले किनेर चलाउँछ, होइन? अफिस प्याकेज कसले किनेर चलाउँछ, फोटोसप कसले किनेर चलाउँछ, यो एडोबको प्रोडक्टहरू कसले किनेर चलाउँछ, होइन? त्यही भएर अपरेटिङ सिस्टम कसले किनेर चलाउँछ? त्यही भएर सबै चोर, तिमीहरू पनि चोर, म पनि चोर, सबै चोरै चोर, होइन? त्यसो हुँदाखेरि त्यो पनि एउटा के हुन्छ साइबर क्राइम हुन्छ। तर हाम्रो नेपालमा मात्रै त्यस्तो छ, बाहिर कन्ट्रीहरूमा चाहिँ प्रायः एकदम कमैले त्यसरी क्र्याक गरेर चलाउँछ, किनभने तर अनि एउटै सफ्टवेयर त्यत्रो महँगो हुन्छ अनि कसरी किन्ने त्यसलाई? अब हामीलाई महँगो लागेको हो नि त। तेरो कमाइ चाहिँ महिनामा त 1.5 लाख रुपियाँ, 2 लाख रुपियाँ कमाउँछस् भनेदेखि त्यो सफ्टवेयर महँगो हुन्छ तेरो लागि? हुँदैन नि। हाम्रो इन्कम छैन त्यही भएर हामीलाई महँगो लागेको। तर जुन कन्ट्रीमा हाई इन्कम छ, होइन? तिनीहरूलाई त महँगो हुँदैन नि त। तँलाई अहिले चाहिँ एउटा 10 रुपियाँको पेन किन्न जानुपर्यो भने त त्यो महँगो लाग्दैन नि, इजिली हामीले किन्छौँ नि, होइन? किनभने त्यो हाम्रो एक्सेसिबिलिटी अँ, भित्र पऱ्यो क्या, फाइनान्सियल हाम्रो चाहिँ त्यो क्यापासिटी भित्र पऱ्यो। जब हाम्रो फाइनान्सियल क्यापासिटी भित्र पर्दैन त्यसलाई हामी अनि चाहिँ त्यसपछि महँगो लाग्छ क्या हामीलाई। त्यस्तै हो। हाम्रो ल मन्थली इन्कम 2 लाख 3 लाख होस् त हामीले सबै सफ्टवेयर हामी ओरिजिनल चलाइदिन्छौँ, होइन? त्यो क्यापासिटी हुन्छ। त्यही भएर हुन्छ। त्यो फाइनान्सियल विकनेसले पनि त्यसलाई अब त्यो चाहिँ अब विन्डोज नै किन्नु पर्यो भनेदेखि 10,000 रुपियाँ पर्छ ओरिजिनल अथेन्टिक विन्डो किन्नु पर्यो भने, होइन? अब अफिस 365 लाई हेर न त्यहाँ अब नेटमा तिमीहरूले हेर अफिस 365, अफिस 16 किन्नु पर्यो भनेदेखि 8,000 9,000 रुपियाँ तिर्नुपर्छ एउटा कीको लागि। अब क्र्याक सफ्टवेयर पाउन्जेल कसले त्यो फ्रीमा छोडेर कसले पैसा तिर्छ, होइन? त्यो हुँदाखेरि अब हामी जस्तो एउटा पुवर कन्ट्री चाहिँ लगभग सबै चोरै चोर हुन्छन् यो क्र्याकिङको लागि चाहिँ। तर फेरि यस्तो हो, हामीले क्र्याक गरेको भर्सन अरूले दिएको कपी गरेर चलायौँ, होइन? हामी त अब क्रिमिनल भइहाल्यौँ, तर त्यो क्र्याक गर्ने मान्छे पनि त्यो झन् ठुलो क्रिमिनल हो। र त्यसरी चलाउन पाइँदैन भन्छ। यदि अब जस्तै प्रिमियर हामीले चलाइरहेका छौँ भने प्रिमियर एडोब प्रिमियर एडोबले चाहिँ कसैलाई चाहिँ त्यो मुद्दा हाल्यो भनेदेखि लाग्न चाहिँ। तर अब त्यो कहिले कुन कन्ट्रीमा बन्छ, त्यो युएसएमा बन्छ कि कहाँ बन्छ, कसलाई मुद्दा हाल्ने यहाँ नेपालमा आएर, होइन? सो अर्को छ सलामी एट्याक, यसलाई सलामी सेभिङ पनि भन्छ। यो सबभन्दा नेपालमै पनि धेरै यो क्राइमहरू भइरहेछ र मान्छे कतिपय जेल पनि छन् यो चाहिँ। सलामी एट्याक भनेको चाहिँ कस्तो भने कुनै ब्याङ्कको अकाउन्टलाई ह्याक गर्ने अथवा त्यहाँको यो चाहिँ सलामी एट्याक चाहिँ प्रायः ब्याङ्ककै कर्मचारीहरूले, इम्प्लोइहरूले गर्छन्। कुनै एउटा अननोन अकाउन्ट ओपन गर्ने, क्रिएट गर्ने, अनि त्यो अकाउन्टमा चाहिँ सबै ब्याङ्कको त्यो ब्याङ्कमा भएको जम्मै जति पनि अकाउन्ट छ त्यसबाट चाहिँ एकदम अननोटिसेबल अमाउन्ट अफ मनी चाहिँ त्यहाँ ट्रान्सफर गरिदिने। जस्तै अब मनिषले एउटा कुनै खाता खोल्यो, त्यसपछि हामी सबैको अकाउन्टबाट उसले चाहिँ 50 पैसा, 50 पैसा, कहिले 1 रुपियाँ यसरी झिक्यो, जुन चाहिँ हामीले थाहै नपाउने गरी, थाहै हुँदैन, होइन? 50 पैसा झिक्यो भने कसरी थाहा हुन्छ? थाहा हुँदैन नि, होइन? अनि जस्तै 50 पैसा अब एउटा ब्याङ्कमा कतिजनाको अकाउन्ट हुन्छ, होइन? झन्डै चाहिँ 1,000 2,000 मिनिमम, होइन? त्यति त अकाउन्ट हुन्छ। त्यो अकाउन्ट भएकोबाट चाहिँ ल 1000 जनाको अकाउन्टबाट चाहिँ 50 पैसा झिक्ने हो भने दिनमा कति आयो, होइन? दिनमा कति रुपियाँ जम्मा हुने भयो, होइन? 50 पैसा 1000 मा भनेको 500 रुपियाँ त दिनको जम्मा हुने भयो। यसरी चाहिँ त्यो हाम्रो खाताबाट 50 पैसा घटेको त हामीलाई याद हुँदैन प्रायः गरेर। हामीले त्यो ख्यालै गरेको हुँदैनौँ। 1 रुपियाँ 2 रुपियाँ घटेको ख्याल गरेको हुँदैनौँ। यसरी चाहिँ अननोटिसेबल अमाउन्ट अफ मनी चाहिँ ट्रान्सफर गरेर आफ्नो अकाउन्टमा जम्मा गर्ने, चोर्ने, होइन? यस्तो खालको एक्टिभिटीलाई चाहिँ सलामी सेभिङ अथवा सलामी एट्याक भन्छ। त्यसपछि अर्को छ पोर्नोग्राफी। यो पोर्नोग्राफी सबैभन्दा बढी नेपालमा चाहिँ बढेको क्राइम हो, होइन? मान्छेलाई अलिकति केही भयो, झगडा पऱ्यो, गर्लफ्रेन्ड बोयफ्रेन्ड झगडा पऱ्यो, पोर्न पिक्चरहरू हालिदिने, पोस्ट गरिदिने, उसलाई चाहिँ उसको चाहिँ एकदम प्रेस्टिजमाथि चाहिँ दखल पुर्याउने, यस्तो खालको काम गर्ने। यो पनि एउटा के हो, यो साइबर क्राइमै हो। अर्को इमेल बम्बिङ। इमेल बम्बिङ भनेको कसैलाई चाहिँ सताउनु पऱ्यो, दुःख दिनु पऱ्यो भनेदेखि उसको इमेल सर्भरै फुल हुने गरी अननेसेसरी इमेलहरू सेन्ड गरिदिने, होइन? त्यस्तो गऱ्यो भने त्यो इमेल बम्बिङ भयो। त्यसपछि साइबर बुलिङ भन्छ।
साइबर बुलिङ भनेको चाहिँ मेसेन्जर, च्याट अथवा चाहिँ कुनै पनि सोसल मिडियाबाट अथवा कुनै पनि कम्प्युटर एप्लिकेसनबाट चाहिँ अरू कसैलाई धम्की दिने होइन। त्यसपछि यति पैसाले होइन भनेदेखि तँलाई चाहिँ यस्तो गर्छु भनेर धम्क्याउने होइन। त्यसपछि टेलिफोन गर्ने, यति पैसा लिएर फलाना ठाउँमा आइज, होइन भनेदेखि तेरो तँलाई अपहरण गर्छु भन्ने यस्तो खालको जुन जुन कम्प्युटर रिलेटेड कुराहरू युज गरेर धम्की दिने यस्तो एक्टिभिटिजहरूलाई चाहिँ साइबर बुलिङ भन्छ। नेपालमा सबैभन्दा बढी हुने साइबर क्राइमहरू भनेको यिनै हो है। यो साइबर क्राइमहरू चाहिँ एकदमै बढी भइरहेको हुन्छ। अब यो साइबर क्राइम वाट इज द मेजर्स एन्ड वाट इज द वे टु कन्ट्रोल दिस साइबर क्राइम? अब कसरी साइबर क्राइमलाई कन्ट्रोल गर्ने त? पुरै जिरो लेभलमा त कुनै पनि कन्ट्रीमा कुनै पनि एक्टिभिटिजहरू जिरो लेभलमा त आउन सक्ने आउँदैन यो होइन। तर यसलाई के गर्न सकिन्छ? यसलाई कन्ट्रोल गर्न सकिन्छ हामीले। त्यो कन्ट्रोल कसरी गर्ने भन्दाखेरि हामीसँग के हुन्छ? साइबर ल हुन्छ। साइबर ल के हो त? साइबर ल इज द्याट द रुल्स that governs the political and legal issues of computers, internet, होइन, डेटा सफ्टवेयर, कम्प्युटर नेटवर्क्स एन्ड सो अन होइन। कम्प्युटर नेटवर्क, त्यसपछि आएर इन्टरनेट, डेटा सफ्टवेयर को चाहिँ लिगल इस्यु, त्यसलाई गभर्न गर्ने लिगल इस्यु अथवा पोलिटिकल इस्यु भनेको चाहिँ के हो? साइबर ल। कम्प्युटर कसरी चलाउने, कम्प्युटर चलाउँदा के ध्यान पुर्याउनुपर्छ, के गर्नुहुन्छ, के गर्नु हुँदैन। इन्टरनेट चलाउँदा के गर्नुहुन्छ, के गर्नु हुँदैन। इन्टरनेटमा कस्तो वेबसाइटहरू भिजिट गर्नुहुन्छ, कस्तो वेबसाइटहरू भिजिट गर्नु हुँदैन होइन। इन्टरनेटबाट के गर्नुहुन्छ। त्यसपछि डेटा प्रोटेक्सन कसरी गर्ने, सफ्टवेयर प्रोटेक्सन कसरी गर्ने, यस्ता खालका कुराहरूलाई चाहिँ लिगलाइज, कानुनी प्रावधान भन्छ। लिगल इस्यु भनेको कानुनी प्रावधान। त्यसलाई चाहिँ कानुनी उपचार, कसैले साइबर क्राइम गर्यो त्यसलाई के गर्ने त होइन। साइबर क्राइम गर्यो अब के गर्ने, त्यसलाई पनिसमेन्ट कस्तो दिने, कति जरिमाना गराउने, कति महिना जेल हाल्ने, यस्तो खालको लिगल इस्युहरू चाहिँ साइबर लले दिएको हुन्छ। सो इट हेल्प्स टु कन्ट्रोल द साइबर क्राइम। साइबर क्राइमलाई पनि यसले के गर्छ? साइबर लले कन्ट्रोल गर्छ र इट प्रोभाइड्स द प्रोभिजन अफ पनिसमेन्ट अफ साइबर क्रिमिनल। साइबर क्रिमिनलहरूलाई चाहिँ कसैले साइबर क्राइम गर्यो भनेदेखि त्यसलाई के पनिसमेन्ट दिने भनेर चाहिँ केमा लेखेको हुन्छ भन्दा साइबर लमा लेखेको हुन्छ। र यति मात्रै होइन, साइबर लले चाहिँ के गर्छ भन्दाखेरि साइबर एक्टिभिटिज होइन, जस्तै द ल covers most of the issue related with cyber activities, and not only that, it's also supposed to forecast to be landmark legislation for development of IT industry in Nepal. नेपालमा आइटी इन्डस्ट्री कता जाँदैछ होइन, कसरी डेभलप हुँदैछ भनेर चाहिँ त्यो एउटा चाहिँ फोरकास्ट गर्ने काम पनि केले गर्छ? साइबर लले गर्छ होइन। अब यसको साइबर ल के हो त होइन। अब साइबर क्राइम गर्यो भने कति जेल हुन्छ, के हुन्छ होइन, मिनिमम होइन। अब साइबर अफेन्डरहरूले चाहिँ जस्तै 5 इयर्स इम्प्रिजनमेन्ट होइन, 5 इयर्स चाहिँ सेन्टेन्स राख्ने अथवा फाइन अप टु 50,000 होइन, 5 लाखसम्म पनि फाइन राख्ने छ होइन। यस्तो सबै प्रोभिजनहरू चाहिँ साइबर लमा लेखेको हुन्छ। अब साइबर लले केलाई कभर गर्छ त? साइबर लभित्र के पर्छ भन्दाखेरि इलेक्ट्रोनिक एन्ड डिजिटल सिग्नेचर भन्छ होइन। इलेक्ट्रोनिक एन्ड डिजिटल सिग्नेचर एक्ट भन्छ यो नेपालको साइबर लको पहिलो नाम भनेको इलेक्ट्रोनिक एन्ड डिजिटल सिग्नेचर एक्ट भन्ने हो। त्यसपछि अर्को छ कम्प्युटर क्राइमसँग सम्बन्धित कुराहरूलाई यसले कभर गर्छ। इन्टेलेक्चुअल प्रपर्टीलाई यसले कभर गर्छ। इन्टेलेक्चुअल प्रपर्टी भनेको मैले हिजो भनिसकेको छु, एउटा क्रिएसन अफ माइन्ड, हाम्रो माइन्डले क्रिएसन गर्ने इन्टेलेक्चुअल प्रपर्टी भन्छ। द्याट मे बी सिम्बल, लोगो अर एनी क्रिएसन अफ के भन्छ त्यो साहित्यलाई के भन्छ होइन, त्यसलाई त्यो चाहिँ इन्टेलेक्चुअल प्रपर्टी भन्छ। हाम्रो क्रिएसन होइन, पोएम भयो, स्टोरी भयो है, यो चाहिँ। त्यसपछि अर्को डाटा प्रोटेक्सन एन्ड प्राइभेसी। हामीले डाटा प्रोटेक्ट गर्नलाई चाहिँ के गर्नुपर्छ, प्राइभेसी कसरी मेन्टेन गर्नुपर्छ भन्ने कुरा चाहिँ साइबर लले भन्छ। र त्यसपछि अर्को छ टेलिकम्युनिकेसन ल। साइबर लभित्रै साइबर लकै एउटा ब्रान्च हो टेलिकम्युनिकेसन ल पनि, त्यो पनि साइबर लभित्रै पर्छ। टेलिकम्युनिकेसन, वाइ साइबर ल इन्क्लुड्स टेलिकम्युनिकेसन ल? बिकज टेलिकम्युनिकेसन इन्क्लुड्स अल टेलिफोन, इन्टरनेट, नेटवर्क होइन। यिनीहरू सबै केबाट
गभर्न भएको हुन्छ भन्दा कम्प्युटरबाट इफ देयर वाज नो कम्प्युटर नो टेलिकम्युनिकेसन इज पोसिबल इन द वर्ल्ड। सो साइबर ल अल्सो इन्क्लुड्स टेलिकम्युनिकेसन ल होइन। यसरी चाहिँ साइबर ल को काम चाहिँ अथवा साइबर लको एरिया साइबर लले के कुरालाई कभर गर्छ भन्ने कुरा चाहिँ यो 5वटा कुराहरूलाई कभर गर्छ है। सर यस सर यो इन्टेलेक्चुअल प्रपर्टी भन्ने कसैको माइन्डको क्रिएटिभिटी होइन। यस अनि अब यो पेन त वाटरम्यानले बनायो नि, अनि वाटरम्यानले बनाइसकेपछि अब त यो पेन त अहिले सबै ठाउँमा पाइन्छ, सबैले चलाएर हुन्छ, सबैले हो बनाएर हुन्छ होइन। हो तर त्यो बनाएको पैसा त त्यो इन्टेलेक्चुअल प्रपर्टी त्यो प्रपर्टी त त्यो वाटरम्यानको भयो, अनि यो बनाएको पैसा कसले पाउँछ त अब? यस्तो हो। अब यसमा कस्तो हुन्छ भनेदेखि पेन कसले बनायो सुरुमा होइन, फर्स्टमा इन्भेन्सन कसले गर्यो त्यो नाम पेन बनाउने मान्छे पहिलो पेन बनाउने मान्छे वाटरम्यान नै हो भनेर हामीले भन्नुपर्छ। यदि अर्कोले त्योभन्दा राम्रो पेन बनाइदियो भने वाटरम्यान होइन भन्न पाइँदैन। त्यो इन्भेन्सन गर्ने वाटरम्यान नै हो होइन, पेन बनाउने वाटरम्यान नै हो। तर त्यो वाटरम्यानले बनाइसकेपछि अब उसले चाहिँ इन्भेन्ट गरिसकेपछि त अरूले अब सबैले पेन बनाउने भयो, तर फर्स्ट क्रेडिट भनेको कसलाई नै जानुपर्छ, वाटरम्यानलाई नै जानुपर्छ। तर अब फेरि अब त्यो भनेको एउटा इन्भेन्ट भयो, तर अब वाटरम्यानले इन्भेन्ट गरिसकेपछि त सबैले बनाउने भयो। अब मनिष मेहताले एउटा पेन बनायो, यस्तो डिजाइन गर उसले, त्यो डिजाइन चाहिँ अरू कसैसँग मिल्दैन होइन। पेन त पेन नै बनायो, कन्सेप्ट त वाटरम्यानकै हो होइन, वाटरम्यानलाई नै त्यसको जस जान्छ। तर मनिष मेहताले यस्तो पेन बनायो कि जुन चाहिँ कसैको डिजाइनसँग मिल्दैन। उसले धेरै वर्ष इन्जिनियरिङ गर्यो, उसले चाहिँ धेरै वर्ष त्यो डिजाइनमा चाहिँ होइन कस्तो बनाउने भनेर चाहिँ समय खर्च गरेर एउटा कुनै फ्रेम बनाएर त्यसबाट चाहिँ पेन चाहिँ निकाल्न थाल्यो, प्रोडक्सन गर्न थाल्यो। तर अर्को एउटा चाहिँ उज्जवल नेउपानेले चाहिँ केही मेहनतै नगरिकन मनिष मेहताको चाहिँ त्यो पेन निकाल्ने फ्रेम चोरेर चाहिँ अब उसले त्यस्तै निकालेर बजारमा बिक्री गर्यो र मनिष मेहतालाई चाहिँ त्यसले घाटा पुर्यायो भने अब मनिष मेहताले उसलाई पनिसमेन्टको लागि उजुरी गर्नुपर्ने हुन्छ होइन। त्यो किन भन्दाखेरि त्यो फ्रेम जुन एउटा डिजाइन छ मनिष मेहताले बनाएको डिजाइन, त्यो डिजाइन चाहिँ चोर्न भएन होइन, चोर्न भएन। तर अब वर्षौँ वर्षपछि उसले मनिष मेहताले नयाँ कुरा इन्भेन्ट त गरेको होइन, तर त्यसको एउटा के हुन्छ बिजनेसमा उसले चाहिँ आफ्नो चाहिँ समय खर्चेको हुन्छ, आफ्नो माइन्ड खर्च गरेर चाहिँ एउटा डिजाइन निकालेको हुन्छ होइन। किनकि त्यो अलरेडी इन्भेन्ट त भइसकेको छ त्यो, तर उसले जुन डिजाइन निकालेको हुन्छ त्यो डिजाइन चाहिँ कसको प्रपर्टी हो भन्दा द्याट इज मनिष मेहताज प्रपर्टी होइन। त्यस्तो हुन्छ। भयो सर भयो। अरू केही छ त्यसमा? छैन सर। ल अब टेलिकम्युनिकेसन लको बारेमा भन्नु। टेलिकम्युनिकेसन ल भनेको चाहिँ कस्तो हो भनेदेखि जस्तै टेलिफोन, त्यसपछि टेली भनेको के हो, फार डिस्टेन्समा हुने कम्युनिकेसनलाई टेलिकम्युनिकेसन भन्छौँ हामी। टेलिफोन भन्छौँ, टेलिभिजन भन्छौँ, टेलिस्कोप भन्छौँ होइन। त्यसपछि यो टेलिभिजन, त्यसपछि यो इन्टरनेट, त्यसपछि यो टेलिफोनसँग रिलेटेड चाहिँ कुराहरूलाई चाहिँ कसरी गभर्न गर्ने भन्ने चाहिँ टेलिकम्युनिकेसन लले भन्छ। जस्तै टेलिफोन युज गर्दाखेरि हामीले कस्तो कुरा भन्नु हुने, कस्तो भन्न नहुने, मान्छेलाई टेलिफोन गरेर चाहिँ होइन अन्नेसेसरी टेलिफोन गरेर दिक्क लगाउने यस्तो खालको कुराहरू, अथवा टेलिकम्युनिकेसन टेलिफोन गर्नको लागि अथवा टेलिफोनको लाइसेन्स लिनको लागि होइन। जस्तै मैले चाहिँ जस्तै नेपाल टेलिकम छ, एनसेल छ, स्मार्ट सेल छ होइन, अरू के छ टेलिफोनको कम्पनीहरू छ नि धेरै होइन। जस्तै अब मैले चाहिँ अस्ति एउटा के सिजी टेलिकम पनि आउने भनेर चाहिँ हल्ला भइरहेको थियो होइन। अब त्यो सिजी टेलिकम आउनको लागि के चाहिन्छ त होइन, रिक्वायरमेन्टहरू के हो होइन, के गर्नुपर्छ, सरकारलाई ट्याक्स कति बुझाउनुपर्छ, मन्थली ट्याक्स कति बुझाउनुपर्छ होइन। त्यसपछि अब त्यो पर मिनेट कुरा गरेको कति रुपियाँ तोक्नुपर्छ, यसरी चाहिँ यो सबै कुराहरू कसले डिसाइड गर्छ भन्दा टेलिकम्युनिकेसन ल। टेलिकम्युनिकेसन ल चाहिँ के भित्र पर्छ भन्दा साइबर ल भित्र, द्याट इज अल्सो वान अफ द साइबर ल है। अरू केही छ कन्फ्युजन? छैन सर। अब साइबर ल इन नेपाल, नेपालमा चाहिँ साइबर ल कहिले आयो त होइन। नेपालमा साइबर ल कहिले आयो भन्दाखेरि 2004 AD भनेको चाहिँ यो कति हुन्छ 57
घटाउँदाखेरि 1961 हैन के अरे 2061 सरी 2061 मा है फर्स्ट cyber law was made in Nepal. First cyber law was made in Nepal in 2061 BS. It means 2004 AD मा चाहिँ साइबर ल अब नेम अफ साइबर ल के हो नेपालको साइबर लको नेम अफ साइबर ल भनेको चाहिँ हाम्रो के हो भनेदेखि इलेक्ट्रोनिक अहिलेको है करेन्टली 10 मिनेट बाँकी रहेछ ठिक छ इलेक्ट्रोनिक ट्रान्जेक्सन एन्ड डिजिटल सिग्नेचर एक्ट हाम्रो पहिलो नेपालको चाहिँ के हो भने इलेक्ट्रोनिक ट्रान्जेक्सन एन्ड डिजिटल सिग्नेचर एक्ट 2004 अथवा 2061 भन्ने चाहिँ हाम्रो विद्युतीय कारोबार र डिजिटल सिग्नेचर ऐन 2061 भन्ने छ नेपालीमा है नेपालीमा के छ अरे नेपालीमा पनि के छ म देखाइदिइहाल्छु तिमीहरूलाई विद्युतीय के हुन्छ हो यो पनि कन्ट्रोल जेड हान्नुहुन्छ कन्ट्रोल जेड नै गर्दैछु गर्नु त विद्युतीय कारोबार ऐन भन्छ है यसलाई ऐन 2061 पहिला हाम्रो सुरुमा चाहिँ के थियो भन्दा इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्ट भनेर थियो पछि यसलाई फेरि के गर्यो यसलाई डिजिटल सिग्नेचर पनि थप्यो पछि चाहिँ हैन इलेक्ट्रोनिक ट्रान्जेक्सन एन्ड डिजिटल सिग्नेचर एक्ट 2061 हैन यसरी चाहिँ यो हाम्रो नेपालीमा यस्तो छ यो तिमीहरूले पढ्न सक्छौ उसमा है डाउनलोड गरेर पनि पढ्न सक्छौ त्यसमा कस्तो कस्तो प्रोभिजनहरू छ भनेर हैन त्यसमा चाहिँ सबै लेखेको हुन्छ कतिसम्म साइबर क्राइम कस्तो क्राइम गर्यो भने कति के अरे कति जेल हाल्ने कति फाइन तिराउने हैन जस्तै मिनिमम 6 महिना जेल 50,000 रुपियाँ जरिमानादेखि म्याक्सिमम 5 लाख रुपियाँ फाइन र 5 वर्ष कैद अथवा 5 वर्ष चाहिँ जेल हाल्ने सम्मको चाहिँ प्रोभिजनहरू साइबर लले मेन्सन गरेको छ त्यो अब त्यो चाहिँ मिनिमम र म्याक्सिमम भयो त्यो बिचमा फेरि डिफ्रेन्ट छ त्यो तिमीहरूले हेर्न सक्छौ आफैले डाउनलोड गरेर हेर्न सक्छौ है साइबर ल चाहिँ नेपालमा 2061 सालमा अथवा 2004 मा हैन इन्ट्रोड्युस भएको हो त्यसपछि कति मिनेट बाँकी छ हेरौँ है 7 मिनेट बाँकी रहेछ आइटी पोलिसी 7 मिनेट आइटी पोलिसी फेरि अब यहाँ हेर है तिमीहरूको यो पुरानो आइटी पोलिसी दिएको रहेछ बुकमा आइटी पोलिसी के गर्नु पर्यो तिमीहरूले भनेदेखि नयाँ पढ्नुपर्छ है आइटी पोलिसी पढ्दाखेरि नयाँ पढ्नुपर्छ अहिले 2071 आएको छ है आइटी पोलिसी यसमा चाहिँ 2000 कति दिएको छ यो 57 नै दिएछ जस्तो छ यो अब्जेक्टिभ चाहिँ 57 को दिएको छ है सम्झिन सजिलो त अब्जेक्टिभ 57 कै छ किनभने 3 वटा मात्रै अब्जेक्टिभ छ इजी टु रिमेम्बर हैन तर हामीले चाहिँ यो बिहेभियरल हिसाबले पढ्दाखेरि चाहिँ हामीले 2071 कै पढ्नुपर्ने हुन्छ अहिलेलाई 2057 कै हेरिराखौँ अहिले है आइटी पोलिसी
आइटी पोलिसिज इन नेपाल। पोलिसिज भनेको के हो भन्दाखेरि नेपालमा हैन आइटीको चाहिँ एउटा स्कोप एकदमै धेरै अहिले बढ्दै गइरहेको छ। कम्प्युटरको युज एकदमै बढिरहेको छ। यस्तो कन्डिसनमा हामीले कम्प्युटरलाई कसरी मेन्टेन गर्ने हैन, नेपालमा कम्प्युटरको ग्रोइङ एउटा चाहिँ फेजलाई कसरी ह्यान्डल गर्ने, कस्तो खालको रुल्स रेगुलेसनहरू बनाउने, कति वर्षमा कहाँसम्म इन्टरनेटको अथवा कम्प्युटरको हैन एक्सेसिबिलिटी बनाउने भन्ने खालको एउटा मिसन, त्यसपछि भिजन, प्लान, अब्जेक्टिभ्स एन्ड स्ट्राटेजिजहरू भएको एउटा लिगल डकुमेन्टलाई हाम्रो आइटी पोलिसी भन्छ है। इट इज अ it is a document. It is a document which deals with the हैन with the action plan हैन, objectives त्यसपछि आएर मिसन, त्यसपछि भिजन अफ आइटी डेभलपमेन्ट इन नेपाल। नेपालमा आइटी डेभलपमेन्टको कसरी एक्सन प्लान बनाउने, कस्तो कस्तो एक्सन प्लान गर्ने, कस्तो अब्जेक्टिभ, मिसन हैन, भिजन, त्यसपछि भिजन अफ आइटी डेभलपमेन्ट हैन, यस्तो खालको कुराहरू भएको एउटा डकुमेन्ट चाहिँ के हो, यो आइटी पोलिसी अफ नेपाल भयो। यसमा चाहिँ नट ओन्ली द्याट स्ट्राटेजिज पनि हुन्छ है। यहाँ एउटा छुटो STRATEGIS स्ट्राटेजिज हैन, भिजन अफ आइटी डेभलपमेन्ट इन नेपाल। अब यसको अब्जेक्टिभहरू के छ त भन्दाखेरि अब्जेक्टिभ के छ त भन्दाखेरि जम्मा भेरी इजी है। अब्जेक्टिभ भनेको यो 2057 कोमा त जम्मा 3टा मात्रै छ हैन। टु मेक इन्फर्मेसन टेक्नोलोजी एक्सेसिबल टु जनरल पब्लिक एन्ड इन्क्रिज इम्प्लोइमेन्ट थ्रु इट्स मेन्स भनेको छ। जनरल पिपुलमा चाहिँ आइटी इन्फर्मेसन टेक्नोलोजी चाहिँ इजिली के गर्नु पर्यो, पुर्याउनु पर्यो हैन, सबैले इक्वल्ली युज गर्न सक्ने बनाउनु पर्यो हैन। त्यसपछि अब्जेक्टिभ्स अनि त्यसपछि चाहिँ अर्को छ टु बिल्ड अ नलेज बेस्ड सोसाइटी हैन। नलेज बेस्ड सोसाइटी बनाउनु पर्यो भनेको ज्ञानमा आधारित समाज भन्छ। ज्ञान भनेको आइटी ज्ञानमा आधारित। यो भनेको चाहिँ कस्तो हो भनेदेखि सबै सोसाइटीको सबै मेम्बर चाहिँ आइटीमा चाहिँ एकदमै नलेजेबल हुनुपर्छ भन्ने खालको पोइन्ट हो यो। अर्को छ टु इस्ट्याब्लिस नलेज बेस्ड इन्डस्ट्रिज भनेको छ। नलेज बेस्ड इन्डस्ट्रिज भनेको चाहिँ आइटी बेस्ड इन्डस्ट्रिज भनेर सम्झिने। यो 3टा अब्जेक्टिभहरू चाहिँ छ। यो सर तिमीहरूले टिपिराख, म यहाँ गरिदिन्छु। तिमीहरूको बुक छ भने बुकमै छँदैछ, छैन भनेदेखि बुक नहुनेले यो टिप्दै गर। टु मेक कति मिनट बाँकी छ? 2 मिनट रहेछ। टु मेक, म सर्टकटमा लेख्छु, टु मेक आइटी accessible to the general public and increase the employment through its means हैन। यसको आइटी को माध्यमबाट चाहिँ यो बढाउने हैन, इम्प्लोइमेन्ट बढाउने। टु बिल्ड नलेज बेस्ड सोसाइटी र अर्को लास्ट छ टु इस्ट्याब्लिस नलेज बेस्ड इन्डस्ट्रिज। यो 3टा अब्जेक्टिभ चाहिँ के हो, आइटी को पोलिसीको अब्जेक्टिभ, यो 3 अब्जेक्टिभ हो हैन। अब अहिलेको लेटेस्टमा चाहिँ अरू पनि छ हैन। आउने 5 वर्षभित्रमा चाहिँ के अरे उसको हाम्रो चाहिँ सबै
म्युनिसिपालिटी सबै लोकल लेभलमा चाहिँ इन्टरनेटको एक्सेस पुर्याउने भनेर चाहिँ गरेको छ। ल सबैले भिडियो अन गर त, लेस देन 1 मिनेट बाँकी छ, एटेन्डेन्स लिइहालौँ। एकदम क्विक है। ए केटा सक्छन् चाहिँ सबैले भिडियो अन गर ल, सबैले क्विक। निच्च बरा बस है केटा स्क्रिनसट लिँदा निच्च बरा फटा चाहिँ ल टाइम सिद्धिँदैछ एकदम चाहिँ। अब यसको नोट बनाएर बस है। नोट पनि बनाउनु सर बनाउने त नि, नोट नबनाएर भयो त। सर एक्जाम पछाडि बनाउँदा हुँदैन? एक्जाम पछाडि होइन, अहिले एक्जामको बेला बुकबाट बनाउँदा भइगयो नि सर। अब कसरी बनाउँछौ तिमीहरूको बनाउने काम हो, बनाऊ न। बनाएर इमेलमा पठाऊ है। एकदम कमले मात्रै पठाइरहेछ है, तिमीहरूले अल्छी गरिरहेछौ। सर मेरो त कति सर नपाएर इमेलै बिग्रियो